धन्यवाद गर्दछु जगतका सृष्टिकर्ता परम प्रधान परमेश्वर पितालाई गुरु येशू मसीहको नाममा लाखौँ करोडौँको धन्यवाद गर्दछु। त संसारमा ईश्वर एउटै हुनुहुन्छ, जो ईश्वर निराकार हुनुहुन्छ। त हिजोका दिन हामीले बनाएका ईश्वर खोज्यौँ, तर हामीलाई बनाउने ईश्वर हामीले चिन्न सकेनौँ। त्यसै कारणले दलदलमा थियौँ, कष्टमा थियौँ, रोगमा थियौँ। ईश्वरको खोजी गऱ्यौँ, उद्धारको खोजी गऱ्यौँ। त आज हामीले हाम्रा आत्मामा भएका हामीलाई बनाउने ईश्वरलाई चिन्न पायौँ। त्यसै कारणले जो कोही आफ्नो आत्माका ईश्वरलाई चिन्छ, आफूलाई सृष्टि गर्ने हैन, जो सृष्टिकर्तालाई चिन्छ, उसले उद्धार मुक्ति अवश्य पाउँछ। किनकि मेरो जीवनमा पनि यस्तै भएको थियो। म पनि मैले बनाएका ईश्वरमा कुदेको थिएँ, कतै उद्धार पाउँछु कि भनी, तर असम्भव रहेछ। जब मैले आफूलाई बनाउने ईश्वरमा मन लगाएँ अनि आत्माका ईश्वरलाई मैले पुकारेँ अनि उहाँले मेरो जीवनमा कार्य गर्नुभयो। त्यसै कारणले आज म उहाँकैमा आराधना गरेर हिँडेको छु, उहाँकै महिमा गरेर हिँडेको छु। त्यसै कारणले जो कोही विश्वास गर्नुहुन्छ, आउनुहोस् आत्माका ईश्वरलाई चिनौँ भनेर उनी संसारलाई सृष्टि गर्नुहुने परमात्मा परमेश्वर पितालाई चिनाउनु हुने, उहाँसँग प्रेम गर्न सिकाउनु हुने, उहाँको बाटोमा डोर्याउनु हुने, यस नेपालका ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका प्रमुख तथा यस संसारकै एकमात्र सच्चाई जो हाम्रो नेपालको पोखरामा अवस्थित छ, जसका हाम्रा प्रमुख हुनुहुन्छ प्रकाश सरजी, उपप्रमुख सुशीला मेमजी लगायत उहाँको होल समस्त परिवारमा पनि म हृदयबाटै सुसम्मान व्यक्त गर्न चाहन्छु। त हिजोका दिन दलदलमा थिएँ, कष्टमा थिएँ। त संसारको मानिसले तुच्छ ठानेको थियो, तर परमेश्वरले के गर्नुभयो त, आऊ मेरो सन्तान, संसारका मानिसले तिमीलाई तुच्छ ठानेका होलान्, तर मेरो नजरमा तिमी उच्च छौ, म तिमीलाई उच्च सम्मानका साथ राख्नेछु भनेर ईश्वरले चुन्नुभयो र मलाई सच्चाइको माध्यममा बोलाएर उहाँले आफ्नो शरणस्थान वासस्थान दिनुभयो, ताकि आज आएर यस मकवानपुर जिल्लामा पनि परमेश्वरको महिमा हुनुपर्छ, गर्नुपर्छ र उहाँका आत्माका ईश्वरलाई चिन्नुपर्छ र उद्धार मुक्ति पाउनुपर्छ भनेर हाम्रा अगुवा अग्रजले यसै सच्चाई शाखा हेटौँडामा पनि विस्तार गरेर एउटा परमेश्वरको राज्य गर्न सक्ने सामर्थ्यको, परमेश्वरको महिमालाई अगाडि बढाउन सक्ने हैसियत बनाई, जुन मलाई शाखा प्रमुख बनाउनु भएको छ, म हृदयबाटै सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजका दिन त परमात्मा परमेश्वरलाई जुन दिन मैले चिनेँ, जुन दिन मैले सच्चाइमा पाइलो टेकेँ अनि परमात्मालाई हृदयबाट पुकारेँ, आत्मादेखि पुकारेँ अनि मेरा अगुवा अग्रजका वचन मैले ग्रहण गरेँ, त उहाँको शिक्षा लिएँ, त जीवन के भयो त परिवर्तन हुन थाल्यो। जति म कष्टमा थिएँ, दुःखमा थिएँ, रोगमा थिएँ, मेरा भित्री शरीर भित्रका रोगहरू जसले मलाई यो जीवन दिनुभयो, म आफ्नो आमाको गर्भमा हुँदा मलाई जसले रच्नुभयो, उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको यो, उहाँ बस्नका लागि बनाउनु भएको यो पवित्र मन्दिर, जहाँ के चिजको घटी कमी थियो, के चिजका कारण शरीरमा खिया लागेको थियो, कमजोरका आत्मा बनेका थिए, डरका आत्मा भएर बसेका थिए, त उनी यो मन्दिर बनाउनु हुने, आमाको गर्भमा रच्नुहुने, संसारलाई सृष्टि गर्नुहुने परमेश्वर परमात्मा परमेश्वरले मेरा सबै रोगहरू
मसीमा दूर गरिदिनु भयो। यस्तो परमेश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु। त परमात्मा परमेश्वरलाई जब चिने, उहाँले वचन दिनुभयो, वचन हालिदिनु भयो। मैले प्रार्थना गरेँ, मैले बिन्ती गरेँ, त हे ईश्वर, म सारा संसारिक जीवनमा जो मनुष्यले बनाएका अनेक ईश्वर थिए, अनेक ईश्वर भनेर अनेक चिज वस्तुमा विश्वास राख्थेँ। कहिले खोलामा राख्थेँ, कहिले वन जङ्गलमा राख्थेँ, कहिले हाम्रै हातले कुटी कुटी बनाएका थिए अनेक मूर्तिहरूमा राख्थेँ। तर पनि मलाई उद्धार थिएन। हातहरू थिए, तिनका नाकहरू थिए, कानहरू थिए, तर पनि म पुकार्थेँ, उसका कानले सुन्दैनथे, उसका कानले मलाई छाम्दैनथे, कठैभरि मलाई भन्दैनथे। नाक थिए तर सुँघ्न सक्दैनथे। सुगन्धित सुगन्धित अगरबत्तीहरू बालेर म पूजा गर्थेँ, त्यसको धुप उनीहरूको आत्मामा पस्दो रहेनछ। अनि म पुकार्थेँ, हे परमात्मा, हे ईश्वर, हजुर नै हुनुहुन्छ ईश्वर भनेर म टाउको ठोक्थेँ। कहिले आफ्नो शिरलाई पाउमा पछार्थेँ, तर पनि उद्धार थिएन। कसैले सुनवाई गर्दैनथ्यो। झन् पीडामाथि पीडा, दुःखमाथि दुःख थपिन्थ्यो। त अनेक द्रव्यहरू चढाइन्थ्यो, तर आफूलाई खाइ नखाइ गरेका जोडेका होइन अनेक चिज वस्तु चढाइन्थ्यो, तर पनि उद्धार थिएन। तर जुन दिन आत्माका ईश्वर चिने, त आत्मादेखि पुकारे, न त उहाँलाई कुनै द्रव्य, न त कुनै चिज वस्तु, न त कुनै वस्त्र पहिराउनु पर्ने, सिर्फ पवित्र आत्मा भई धन्यवाद टक्राउनु पर्ने। जब आत्माबाट विश्वास गरेँ र धन्यवाद टक्राउन थालेँ, त मेरो जीवनमा परमात्मा परमेश्वर पिताले कार्य गर्न सुरु गर्नुभयो। शरीरमा भएका रोगहरूलाई दूर गराउनु भयो। शरीरमा भएका डरहरू, चिन्ताहरू, त्रासहरू, अनेक किसिमका दुष्ट आत्माहरूलाई निकालेर मसीमा दूर गराएर फुल जस्तो बनाएर हल्का बनाई शरीरलाई चङ्गाई गरिदिइसक्नुभयो। यस्तो परमेश्वर पितालाई फेरि पनि म करोड करोड धन्यवाद गर्छु मसीह येशूमा। त परमात्मा परमेश्वर पिताले मलाई वचन दिनुभयो, यदि तिमी ममा रहन्छौ भने म सदा सर्वदा तिमीमा रहनेछु। वाह, परमात्माका यी वचनै काफी छन् होइन। यदि हामी कुनै चिज वस्तुमा भरोसा राख्छौँ, त त्यो चिज वस्तु रहउन्जेल मात्रै हामी उपभोग गर्न पाउँछौँ। तर यस्तो चिज वस्तुमा हामी भरोसा राखौँ जो कहिल्यै नाशवान हुँदैन, जो कहिल्यै मर्दैन। संसारका जो भगवान भनेर हामी बुझ्यौँ, ती सबै मरिसकेका भगवानलाई हामीले पूजा गऱ्यौँ। तर आज जो परमात्मालाई हामीले चिन्न पाएका छौँ, उहाँ निराकार हुनुहुन्छ, उहाँ कहिल्यै मर्नुहुन्न छैन। आकाश पृथ्वी टलेर जाला, तर उहाँका वचन कहिल्यै टलेर जाने छैनन्, सदा सर्वदा जीवित रहनेछन् भनेर उहाँले शास्त्रमा पनि बताउनु भएको छ। त्यसै कारणले म भन्दछु, परमात्मा लिएका वचन जबसम्म हामी उहाँमा विश्वास गर्छौँ, जबसम्म आत्माका ईश्वर हुनुहुन्छ है, उहाँले चाहिँ हामीलाई सृष्टि गर्नुभएको है, आमाको गर्भमा रचना गर्नुहुने उहाँ नै दयालु, कृपालु, प्रेमिलो ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ, आत्मा स्वयं परमात्मा हुनुहुन्छ भनेर जब विश्वास गर्छौँ, तबसम्म उहाँ हामीसँगै रहनुहुन्छ र हाम्रो जीवनमा कार्य गर्नुहुनेछ। त्यसैले परमात्मा परमेश्वरले बताउनु भएको छ, हे मेरा पवित्र सन्तान, नडराऊ, किनकि मैले तिमीलाई डरको आत्मा होइन, मैले निडर र जितको आत्मा दिएको छु। त्यसैले तिमी समस्याभन्दा ठुला छौ। यो संसारका तिमी ज्योति हौ। तिमी बाहेक यो संसारमा अन्य कुनै पनि चिज वस्तु छैन। त्यसैले संसार मैले वचनद्वारा सृष्टि गरेँ, आकाश पृथ्वी पनि मैले वचनद्वारा सृष्टि गरेँ। अँध्यारो थियो संसार, त उज्यालो भइजा भने त उज्यालो भयो। तर मैले तिमीलाई आफ्नै स्वरूपमा मेरै हातद्वारा मैले तिमीलाई रचेको हुँ भनेर परमात्माले हामीलाई बताउनु भएको छ। यसरी बताउनुहुने परमात्मा परमेश्वर पिता हामीलाई अगाडि बताउनुहुन्छ।
त्यसैले म भन्दछु मेरा पवित्र सन्तान, तिमी समस्याभन्दा ठुला छौ। त्यसैले समस्यालाई फर्केर नहेर। दुष्टका कारण आएका केही समस्या होलान्, तर त्यो क्षणिक हुन्। तिमीलाई मैले शक्ति सामर्थ्य दिएको छु। त्यसैले जब तिमी मलाई ग्रहण गर्यौ, जब तिमीले मेरा पुत्रलाई ग्रहण गर्यौ, मलाई ग्रहण गरेको हुनेछ। त्यसै कारणले यो संसारमा जब जब पाप बढेको थियो, तिम्रा पापका निमित्त, तिम्रा रोगका निमित्त, तिम्रा कष्टका निमित्त, तिम्रा दुःखका निमित्त, यो सारालाई मैले पाप मुक्त गराउनका निमित्त मैले मेरा एकमात्र पुत्रलाई त्यो संसारमा पठाएँ। तिम्रा सबै दुःख कष्ट पापका निमित्त मैले बलि चढाइसकेको छु। तत्पश्चात अब जसले मेरा पुत्रलाई ग्रहण गर्नेछ, हैन, मेरा पुत्र जो येशू मसीह हुनुहुन्थ्यो, उहाँलाई प्रभु जसले भन्दछ र मलाई पिता भनेर, हैन, जसले स्वीकार गर्छ, जसले अङ्गीकार गर्छ, मुखले स्वीकार गरेर आत्मामा विश्वास गर्छ भने उसले चाहिँ मुक्तिको बाटो पनि पाउनेछ। यो जीवन पश्चात पनि उसले स्वर्गमा बास पाउनेछ। त्यसैले उनीहरूको जीवनमा चाहिँ म कार्य गरेर देखाउँछु भनेर परमात्माले वचन दिनुभएको छ। त्यसैले म तपाईँ हामी सम्पूर्णको लागि परमेश्वरले यो वचन दिनुभएको छ। त्यसैले विश्वास गरौँ, यो जगतका सर्वशक्तिमान ईश्वर एक मात्र हुनुहुन्छ। त्यसै कारणले सच्चाइले कहिले पनि अरू धर्मलाई विरोध गर्दैन। र परमात्माले बताउनु भएको छ, मैले कुनै जात बनाएको होइन, मैले कुनै धर्म बनाएको होइन, मैले त सिर्फ नर र नारी बनाएको थिएँ मेरा सन्तान। तर सबै जात जात धर्म संस्कृति बनाउने त तिमी आफै हौ। त्यसैले म तिमीलाई भन्दछु, म कुनै धर्ममा छैन, म कुनै जातमा छैन, म कुनै धनी व्यक्तिमा छैन, म कुनै गरिब व्यक्तिमा छैन। म छु त्यो पवित्र आत्मा जो लिएर हिँडेका छौ, जसले मलाई ग्रहण गरेका छौ, जसले मलाई पुकार्छौ, म उसको पुकार सुन्नेछु अनि उसको जीवनमा कार्य गरेर देखाउनेछु। म तिमीद्वारा पनि मेरा पुत्रका भन्दा ठुल्ठुला कार्य गरेर म तिम्रो हातद्वारा पनि अनेकौँ चिन्ह र चमत्कारको कार्य गरेर देखाउनेछु भनेर परमात्मा परमेश्वर पिताले वचनमा बताउनु भएको छ। त्यसै कारणले म भन्दछु, रोग शोक भोग यो केही होइन। जब हामी रोगलाई हेर्छौँ, जब हामी शोकलाई हेर्छौँ, डरलाई हेर्छौँ, त त्यसले हाम्रो जीवनमा बास गर्नेछ। जब हामी परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरको राज्यमा कुनै रोग हुँदैन, कुनै शोक हुँदैन, कुनै डर हुँदैन। सदा सर्वदा उन्नति प्रगति आशिषले भरिएको हुनेछ। त्यसै कारणले त परमात्माले बताउनु भएको छ, हे मेरा पवित्र सन्तान, तिमी किन डराउँछौ? तिमी ईश्वरका सन्तान हौ, राजकुमार राजकुमारी हौ। तिमी कुनै गलत, कुनै होइन तल्लो स्तरका होइनौ। तिमी त यो जगतका ज्योति हौ। त्यसैले मैले तिमीलाई पुच्छर होइन शिर तुल्याएको छु। वाह, ईश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु। उहाँले हिजोका दिन संसारिकले हामीलाई के गरेको थियो? पुच्छर, अर्काको पाउमा यो शिर लगाएर ढुङ्ने बनाएको थियो। तर ईश्वर पिताले आज के भन्नुभयो? तिमीलाई पुच्छर होइन, मैले शिर तुल्याएको छु। उच्च स्थानमा राख्नु भएको छ। त्यसैले कुनै वस्त्रमा गएर तिमी घोप्टो नपर, कुनै पाउमा गएर घोप्टो नपर, किनकि तिमी सबैभन्दा उच्च छौ। त्यसैले परमात्मा परमेश्वर पिताले बताउनु भएको छ, किन डर मान्छौ, किन फिक्री मान्छौ? तिमी त ईश्वरका सन्तान, राजकुमार राजकुमारी हौ। राजकुमार राजकुमारीलाई पनि कुनै चिजको आवश्यक पर्छ र? पर्दैन। त्यसै कारणले हिजोका दिन तिमीले के गर्यौ त्यसले माने राख्दैन। हिजोका तिमीले जानी नजानी गरेका पापहरू गल्तीहरू जब तिमीले मलाई ग्रहण गर्यौ, मैले मेरा पुत्रको नाममा तिमीलाई मैले क्षमा गरिसकेको छु। मेरा सन्तान, अबबाट तिमी पवित्र भइसक्यौ। अब मेरो कार्यमा लाग, किनकि मैले तिमीलाई मेरो महिमा गर्नको लागि मैले के गरेको थिएँ? सिर्जना गरेको थिएँ, सृष्टि गरेको थिएँ, रचना गरेको थिएँ। त्यसै कारणले मेरो कार्यमा लाग भनेर भन्नुभएको छ। यस्तो ईश्वर पितालाई फेरि पनि म करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाम भएर। त्यसै कारणले उहाँले बताउनु भएको छ, जसले ममा भरोसा राख्छ उसको घरमा कहिले पनि अनिष्ट हुने छैन, कहिले पनि ऊ अकालमा मृत्युवरण गर्नुपर्ने छैन। सदा सर्वदा म उसलाई मेरो वासस्थान बनाएर छत्र छायामा राख्नेछु। सदा सर्वदा म उसको रक्षा गर्नेछु। होइन, दिनमा आउने
चाहे आँधीबेरी किन नहोस्, रातमा आउने होइन, आँधीबेरी किन नहोस्, दिनमा आउने रुडीहरू किन नहोस्, त्यसबाट पनि म बचाइराख्नेछु। तिम्रो घरमा कुनै अनिष्ट हुने छैन। तिमीमा त के तिम्रो घर छेउछाउमा पनि म कुनै विपत्ति पस्न दिने छैन भनेर परमात्मा परमेश्वर पिताले बताउनु भएको छ। यस्तो ईश्वर पितालाई फेरि पनि म करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त परमात्मा परमेश्वर पिता के हुनुहुन्छ? संसार सृष्टि गर्नुहुने आत्माका ईश्वर हुनुहुन्छ। त हिजो हामी गलत बाटो हिँडेका थियौँ, गलत सोच गरेका थियौँ, त उहाँले सही मार्ग देखाउनु भयो, सही बाटो देखाउनु भयो। हिजो हामी अशिक्षामा थियौँ, आज सच्चाइमा जब पाइलो टेक्यौँ, शिक्षाले भरेर वचनले भराएर तृप्त पार्नुभयो। जसरी हामी रुपियाँ पैसा टन्न छ ब्याङ्कमा राखेका छौँ भने जतिखेर पनि त्यसलाई हामी प्रयोग गरेर हामीले चाहेको चिजवस्तु खरिद गर्न सक्छौँ, होइन र? त्यस्तै परमेश्वरको वचन हामीले प्राप्त लिएका छौँ, सञ्चिता गरेर हृदयमा राखेका छौँ भने जस्तोसुकै आपद विपदमा पनि ती वचनद्वारा हामी त्यो समस्यालाई के गर्नेछौँ त? हटाउन सक्नेछौँ। परमेश्वरले यही बताउनु भएको छ, हे मेरा पवित्र सन्तान, मेरो वचन तिम्रो हृदयको पाटीमा छुपाइराख, ताकि तिमीले आपद विपद परेको बेला तिमीलाई काम लाग्नेछ। त्यसले तिमीले जस्तोसुकै पहाडलाई पनि ढाल्न सक्नेछौ। पहाड भन्नाले हामीमा आएका आपद विपद, रोगहरू, होइन, अनेकौँ ऋणका भारहरू, अनेकौँ समस्याहरूलाई पनि हामीले ढाल्न सक्नेछौँ। केद्वारा? वचनद्वारा। त्यसै कारणले वचन परमेश्वरमा हुनुहुन्छ, परमेश्वर आत्मामा हुनुहुन्छ, आत्मा हामीसँगै छ, होइन? त्यसै कारणले आत्माका ईश्वरमा भरोसा राख्नुहोस्। कुनै पनि मनुष्यले बनाएका ईश्वरमा भरोसा नै कि परमेश्वरले बनाउनु भएको आत्मा, यो शरीर, होइन, उहाँ बस्ने मन्दिर हाम्रै मन हो, हाम्रै आत्मा हो। त्यसैले उहाँ बताउनुहुन्छ, म बस्ने मन्दिर तिम्रै आत्मा हो, तिम्रै मन हो। त्यसैले त्यसलाई पवित्र राख मेरा पवित्र सन्तान, म तिमीमा रहनेछु अनि तिम्रो जीवनमा कार्य गर्नेछु भनेर परमेश्वर पिताले बताउनु भएको छ। त्यसै कारण जो कोही पनि यी बाणीहरूलाई सुन्दै हुनुहुन्छ, यी वचनलाई सुन्दै हुनुहुन्छ र आत्माबाट ग्रहण गर्नुहुन्छ, होइन, त्यसै कारणले वचन अनुसार चल्नुहुन्छ, त प्र्याक्टिकल गरेर हेर्नुहोस्। त परमात्माले बताउनु भएको छ, हिजोका दिन तिमी दिन थियौ तर त्यसको आश नगर भनिन्थ्यो भने आज परमात्मा परमेश्वर पिताले के भन्नुभएको छ? हे मेरा पवित्र सन्तान, तिमीले जुन नापले मलाई हेर्छौ त्यही नापले तिमीलाई हेरिनेछ। जुन हातले तिमीले मलाई दिन्छौ अर्को हातले तिमीले दिए भन्दा पनि अनगिन्ती म तिमीलाई दिनेछु भनेर भन्नुभएको छ। त्यसैले फलको आश गर, प्र्याक्टिकल गरेर हेर, किनकि म तिमीलाई दिनेवाला ईश्वर, तिमीलाई, होइन, रचना गर्ने तिम्रो पिता हुँ भन्नुभएको छ। यस्तो पितालाई फेरि पनि म करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त परमात्मा परमेश्वर पिताले अनगिन्ती वचन दिनुभएको छ। वचन हामीसँगै छन्, त्यसैले वचनलाई घोषणा गर्न पर्दछ। जस्तोसुकै आपद विपदमा पनि, होइन, परमात्माले बताउनु भएको छ, नडरा मेरा सन्तान, किनभने म तिमीसँगै छु। मैले हेरिराखेको छु, तिम्रा हरेक शिरका केस सुद्धा मैले गनेर राखेको छु। अनि तिम्रो समस्या मलाई थाहा छैन र? तिमी कहाँ हिँड्छौ, के खान्छौ, त्यो सब मैले निहालिराखेको छु। तिम्रो विश्वास अनुसार मैले कार्य गरिराखेको छु भनेर परमात्माले बताउनु भएको छ। यसरी बताउनुहुने ईश्वर पितालाई फेरि पनि म करोड करोड धन्यवाद गर्छु म येशूमा। त्यसै गरी हामीमा सानो समस्या छ, ग्यास्ट्रिक छ, होइन, हामीमा कुनै प्रेसर छ, हाई छ, लो छ, थाइराइड छ, किडनी खराब छ, फोक्सो खराब छ, त परमेश्वरको लागि सामान्य, असम्भव पनि परमेश्वरको लागि सम्भव। त परमात्माले बताउनु भएको छ नि, तिमीलाई आँखाले नदेखेका र तिम्रा मनले नसोचेका, होइन, त्यस्ता कुरा पनि म तिमीलाई प्रकट गरेर देखाउनेछु। वाह! हामीले सोचेकै हुँदैन वचनद्वारा पनि रोग निको हुन्छ र? वचनद्वारा पनि कार्य बन्दछ र? वचनद्वारा पनि, होइन, कुनै पनि चिज सिद्ध हुन्छ र? हामीले सोचेकै हुँदैन। हाम्रो मनले पनि नचिताएका कुराहरू परमेश्वरले के गर्नुहुनेछ त? पुरा गर्नुहुनेछ। वचनमा यही बताउनु भएको छ। हामीले आँखाले देखेकै हुँदैन ती चिजवस्तु। म त्यहाँ जान सक्छु होला र? होइन, हामी जस्तो यहाँ नेपालमा छौँ, हामी कुनै युरो कन्ट्री, अमेरिका, अस्ट्रेलिया हामी जान सक्छौँ? आँखाले त्यो देखेका छैन कस्तो छौँ, तर परमेश्वरमा त्यो सम्भव छ। जब हामी मन बढाउँछौँ नि, परमेश्वरले त्यो ठाउँमा पुर्याउनुहुन्छ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु र म सम्पूर्णलाई विश्वास र
भरोसा दिलाउन चाहन्छु। आउनुहोस्, परमेश्वरमा मन लगाउनुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्। सच्चाइ शाखा जो हेटौँडामा छ, आउनुहोस्, ईश्वरको महिमा सबै तपाईँ हामी मिलेर गरौँ, उहाँको प्रशंसा गरौँ, किनकि उहाँले नै हामीलाई गर्भमा रचना गर्नुभएको हो। आज सही मार्ग, सही बाटो हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र पोखराले देखाएको छ। यसमा पनि म हाम्रा अग्रज सम्पूर्णलाई म हृदयबाटै सुसम्मान व्यक्त गर्न चाहन्छु। त आजका दिन परमात्मा परमेश्वर हामीसँगै हुनुहुन्छ। त उहाँले बताउनु भएको छ, जस्तो सुकै विपत्तिमा पनि म तिमीलाई होइन म सुरक्षित राख्नेछु भन्नुभएको छ। यो संसारको लागि कोरोना भनिएको छ, तर जो परमेश्वरमा विश्वास राख्नु भएको छ उसलाई कोरोनाले पनि केही गर्न सकेको छैन होइन। त्यसै गरेर जन्म मृत्यु त यो संसारको नियम हो। जो शरीरबाट जन्मेको छ उसले अवश्य पनि मर्नुपर्छ, किनभने हाम्रा गुरु येशू मसीह पनि शरीरबाट जन्मिनु भएको थियो र उहाँको मृत्यु अवश्य थियो। तर हामी पनि मनुष्य जाति हौँ, मर्नुपर्छ। तर यस चोला पश्चात पनि अनन्तको जीवन छ है, किनभने अनन्तको जीवन छ। सबै धर्म मान्नेहरूले पनि त्यो विश्वास गर्नुहुन्छ कि अनन्तको जीवन छ, स्वर्ग र नर्क छ। तर परमात्माको वचनले के भन्छ, आज तपाईँलाई म उत्साहित गराउन चाहन्छु। जसले येशूलाई प्रभु र परमेश्वरलाई पिता भनेर ग्रहण गर्छ होइन, त्यो सिधै स्वर्गको ढोकाबाट छिर्न सक्छ। उसले 84 जुनी घुम्नै पर्दैन। जो संसारमा जो रहेको छ उसले 84 जुनी घुम्नुपर्छ भने, जसले परमेश्वरमा विश्वास राख्नु भएको छ ऊ सिधै डाइरेक्ट स्वर्गमा प्रवेश गर्ने उसले के गर्दछ त अवसर प्राप्त गर्दछ। जीवन सत्य र बाटो म नै हुँ भनेर परमेश्वरले बताउनु भएको छ होइन। त्यसै कारणले जसले हाम्रा गुरु येशू मसीहलाई प्रभु भन्छ र परमेश्वरलाई पिता भनेर स्वीकार गर्छ उसले अवश्य पनि मुक्ति पाउनेछ। उसले अवश्य पनि रोगबाट चङ्गाई पाउनेछ। उसले अवश्य पनि कष्ट दलदलबाट उद्धार पाउनेछ। त सम्पूर्णमा आउनुहोस्, परमेश्वरको महिमा तपाईँ हामी सम्पूर्ण मिलेर गरौँ। न त यो जात हो, न त धर्म हो, न त कुनै परिवर्तन छ, खालि सिर्फ मन परिवर्तन छ होइन। कसैलाई गलत सोच नढाक्ने, नचोर्ने, नछल्ने, गलत कुरा नगर्ने, सही मार्ग हो भने हो, होइन भने होइन, यति मात्रै परमेश्वर चाहनुहुन्छ। परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ। त त्यस्तै परमेश्वर आफ्ना सन्तानमा पनि त्यस्तै भएको चाहनुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ, त हामी पनि पवित्र हुनुपर्छ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त आज जसले यो वचन सुन्नुभयो, त वचन सुन्नुहुनेको घर परिवार सम्पूर्ण सन्तानहरूमा पनि परमेश्वरको भरिपूर्ण आशिष मिलिरहोस्। त सदा सर्वदा सम्पूर्णको अन्न अनाज, सम्पूर्णले गरेको व्यापार बिजनेस, सम्पूर्णले गरेको जागिर, जे जस्तो अवस्थामा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सबको हातमा उन्नति प्रगति परमेश्वरको फलबन्द आशिष र अभिषेक भइरहोस्। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। र सम्पूर्ण जसले जस्तो सोच राख्नुभएको छ परमात्मा परमेश्वर पिताले विश्वास दाँजेर दिनुहुने हुनाले सम्पूर्णको विश्वास अनुसारले परमेश्वरले भरिपूर्ण आशिष पनि दिइसक्नुभयो। र सम्पूर्णलाई यो वचन सुन्नुभएकोमा धन्यवाद गर्दै मेरा आत्माका ईश्वर परमात्मा परमेश्वर पितालाई पनि करोडौँ धन्यवाद गर्छु। मसीह येशूमा आमेन।